सम्झना आउनु गाउँको आकाशमा बेला बखत हेलिकप्टर आउनु जस्तो होइन। सम्झना आउनु धारावाहिकमा हर बखत विज्ञापन आउनु जस्तो होइन। सम्झना आउनु गाउँको आकाशमा बेला बखत हेलिकप्टर आउनु जस्तो होइन। सम्झना आउनु धारावाहिकमा हर बखत विज्ञापन आउनु जस्तो होइन। सम्झना आउनु हरेक फरवरी महिनामा भ्यालेन्टाइन डे आउनु जस्तो होइन। सम्झना आउनु धेरै वर्ष हराएको प्रेमीको अचानक फोन आउनु जस्तो होइन। सम्झना आउनु त एउटा शक्तिशाली कविताको अन्तिम हरफ जस्तो तीखो कुरा हो, जसले घुसेपछि मानिस मुर्दाबाट मानिस बन्छन्, चोरबाट साधु, मानिसबाट देवता, जस्तो कि बन्छन् अण्डाबाट बचेरा, बचेराबाट चरा। सम्झना आउनु त अत्याधिक गर्मीको दिन सुकेको धारामा सानो धर्का पानी आउनु जस्तो हो। हत्केलामा थापेको 2-4 गेडा थोपालाई भारी बोक्ने भाउजूले भारी बोक्ने दाजुको सुकेको जिब्रोमा छुवाउनु जस्तो असीम तृप्ति हो सम्झना आउनु त। मलाई पनि तिम्रो सम्झना आउँछ, मलाई पनि तिम्रो सम्झना आउँछ, जब अन्तिम पात पनि चुडिएर जान्छ फलेदोको हाँगाबाट उड्दै उड्दै बतासको हात समातेर कतै। जब कुनै एउटा धन्द्रो भेटेपछि बोलाउँछ आफ्नो परिवारलाई, धेरै दिनदेखि बरालिरहेको त्यो एक्लो मौरी र खुब भुनभुनाउँछ भुनभुन भुनभुन जीवनको गीत। मलाई पनि तिम्रो सम्झना आउँछ। जब गुडबाट निस्किएर पहिलो पल्ट कुनै हाँगामा फुत्रुक्क उफ्रन्छ, बजुरेलीको बचेरा र खुब नाच्छ सफलताको त्यो रक गीतमा, चिरचिर फुत्रुक्क चिरचिर फुत्रुक्क। मलाई पनि तिम्रो सम्झना आउँछ। जब पहिलो पल्ट लेख्छ प्रेम पत्रमा सबैबाट लुकाएको त्यो प्रेमिकाको प्रिय नाम कुनै दूरदराजको गाउँले नायकले, र लजाउँछ आफ्नै सपनासित, वा आफ्नो मनको कुरा शब्दले बोक्न नसकेपछि जब च्यात्छ त्यो चिठी र एक्लै छाम्छ आफ्नो ढुकढुकिएको मुटु। मलाई पनि तिम्रो सम्झना आउँछ। तराईतिर कतै लामो सरल रेखा जस्तो हाइवे देखे भने मलाई तिम्रो सिउँदोको सम्झना आउँछ। अस्ताउन लागेको साँझको रक्तिम र ठुलो घाम देखे भने मलाई तिम्रो निधारको सम्झना आउँछ। निधारमा ठिक सिउँदो मुनि अदबसित टल्किरहेको हो कि मेरो बाटो छेक्न चौकीदार बसिरहेको हो, त्यो बिन्दुलीको सम्झना आउँछ। लालु पातेको फुलमा एकै थोपा पनि शीत देखे भने, लालु पातेको फुलमा एकै थोपा पनि शीत देखे भने मलाई तिम्रो परेलीको सम्झना आउँछ। परेलीको टुप्पो टुप्पोमा लह लह फुलेका ती आँसुका फुलहरूको सम्झना आउँछ। कुनै अचर्चित कविको कुनै पनि सुन्दर प्रेम कविता मात्र पनि पढेछु भने, कुनै अचर्चित कविको कुनै पनि सुन्दर प्रेम कविता मात्र पनि पढेछु भने मलाई तिम्रा औँलाका स्पर्शहरूको सम्झना आउँछ। कतै हिमाल टल्किरहेको देखे भने, कतै हिमाल टल्किरहेको देखे भने तिम्रो बलियो स्वाभिमानको सम्झना आउँछ। कतै झरना देखे भने तिम्रो मनको सम्झना आउँछ। कतै पहिरो देखे भने पनि तिम्रै मनको सम्झना आउँछ। मलाई पनि तिम्रो सम्झना आउँछ। तर सम्झना आयो भनेर म हातमा रक्सीको गिलास बोकेर गाउँदिन कुनै मन पोल्ने गजल, फेसबुक खोलेर पठाउँदिन कुनै पनि प्रेम डायलग, एकान्त खोजेर गर्दिन फोन। साँच्ची हो नानु, मलाई तिम्रो सम्झनामाथि दुर्व्यवहार गर्न मन पर्दैन। मलाई तिम्रो सम्झनाको बेइज्जत गर्न मन पर्दैन। सम्झना आउनु तिम्रो खस्रो अनुहारको निम्ति, सम्झना आउनु तिम्रो खस्रो अनुहारको निम्ति कुनै नयाँ कम्पनीको दामी क्रिम आउनु जस्तो होइन। सम्झना आउनु सस्तोमा आइफोन आउनु जस्तो होइन। सम्झना आउनु बगैँचामा असिना पानी आउनु जस्तो होइन। सम्झना आउनु मौरीले मह राख्न बनाइरहेको चाकाको त्यो पहिलो कोठा जस्तो हो। प्रेम कविताको त्यो पहिलो हरफ जस्तो हो। जुरेली बचेराको प्वाखमा चढ्दै गइरहेको त्यो भैँस जस्तो हो। यति हो, मलाई पनि तिम्रो सम्झना आउँछ। आदरणीय दर्शक श्रोता, प्रिय स्रष्टा कवि मनोज बोगटीका यिनै कविताका हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट।
कहीं घाम कहीं छाया, कहीं प्रेम कहीं घृणा, कहीं उकालो कहीं ओह्रालो, कहीं प्रगति कहीं दुर्गति त कहीं हाँसो कहीं आँसु मानिसको जिन्दगीको रीत हो। कार्यक्रम अतीतको डायरीमा हामी पहिले काहीँ जिम्मेवारीको भारी बोक्दा बोक्दै थकित हटारूको कथा बोकेर आउँछौँ त कहिले काहीँ अप्रत्याशित सफलताले मानिसको जीवनमा भरेको उल्लासको रंग बोकेर आउँछौँ। अतीतको डायरीमा कहिले युद्ध जितेर फर्किएका सिपाहीको गौरव गाथा गुन्जिन्छ त कहिले पराजयको नियमित श्रृङ्खलाले दिएको नमिठो चोटमा दुखेर रोएको व्यथा पोखिन्छ। जे होस्, मानवीय भोगाइका चक्रहरू सरल र सोझो हुँदैनन्। उतार चढाव, डाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफान तय गर्नुपर्छ एक थान मानिसको जीवनले। तिनै उथल पुथल भित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भोगाइहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुखद अनुभूतिहरूको संग्रह पनि हो कार्यक्रम अतीतको डायरी। अतीतको डायरीमा मानिसको जिन्दगीका मिलन बिछोड, सुख दुःख, हाँसो आँसु, सफलता वा असफलताका कथा व्यथाहरू निरन्तर पोखिँदै आएका छन्। यसो भन्नुको मतलब यति मात्र पनि होइन कि अतीतको डायरीमा जीवनका घुम्ती मोड र उकाली ओह्रालीका कथाहरू मात्र आउँछन्। कहिले काहीँ यी सबै मानवीय भावना र संवेगहरूबाट अलि पर पुगेर मानिसले देखेका सपना र गरेको संकल्पहरूलाई हिमाल जस्तै जुरुक्क उठाइदिन्छ अतीतको डायरीले। सौभाग्य भनौं या दुर्भाग्य, आज संसारका 150 भन्दा बढी मुलुकहरूमा हामी नेपालीहरू आफ्नो सपना पूरा गर्न मेहनत गरिरहेका छौं, पसिना बगाइरहेका छौं। मित्र राष्ट्र भारतदेखि खाडीसम्म, खाडीदेखि युरोप हुँदै अमेरिका र अफ्रिकासम्म कहाँ कहाँ पोखिएको छैन हामी नेपालीहरूको पसिना। संसारका थुप्रै देशहरूमध्ये नेपालीको लागि गन्तव्यको प्रमुख आकर्षण बनेको देशहरूमध्ये जापान पनि एउटा हो। पढ्ने बहाना बनाएर वर्षेनी हजारौं नेपालीहरू जापानतर्फ उडिरहेका छन्। आजभोलि जापानका सडक पेटी, पार्क र जंगलहरूमा साकुराका सुन्दर फूलहरू फुलिरहेका छन्। जापानमा साकुराका फूलहरू मात्र फुलेका छैनन्, एटम बमको वज्रले खरानी बनेका हिरोशिमा र नागासाकीहरू समृद्धिको प्रतीक बनेर जुरुक्कै उठेका छन्। कर्मी माहुरीको ताती झैं व्यस्त रहने जापानीहरूले बगाएको पसिनाको पोखरीभित्र समृद्धिको एउटा सुन्दर फूल फुलेको छ। आज हामीलाई ख्याति प्राप्त सर्जक प्रभा बरालले जापानको सम्झनामा लेख्नु भएको एउटा संस्मरण प्राप्त भएको छ। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईलाई प्रिय स्रष्टा सर्जक प्रभा बरालले जापानको सम्झनाका खातिर लेख्नु भएको यो सुन्दर संस्मरणतर्फ जोड्ने अनुमति चाहन्छु। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँभरि नेपाल लेख्न पाइयोस्। सुमधुर स्वरका धनी रामकृष्ण ढकालले गाएको यो गीतमा देश प्रेमको गहिरो भाव झल्किन्छ। एकपटक विदेशको सांगीतिक कार्यक्रममा ढकालले यो गीत गाउँदा वर्षौं वर्ष विदेशमा बस्ने नेपाली डाँको छोडेर रोएका थिए रे भनी गायक ढकालले कुनै सन्दर्भमा भनेको सम्झिन्छु। साँच्चै नै संसारको जुन कुनामा मानिस पुगे पनि उसलाई आफ्नै देशको झझल्कोले हर पल सताइरहेको हुन्छ। विकासका चरम उपलब्धिहरूको साक्षात्कार गर्न पाउँदा पनि आफ्नो भूगोल आँखाभरि नाच्न थाल्छ। विभिन्न परिस्थिति र बाध्यतालाई अंगीकार गर्दै मानिसले आफ्ना जिन्दगीको यात्रा गरिरहँदा उसका आँखाभरि झलमलाइरहेका हुन्छन् आफ्नै देशको पखेरो, डाँडापाखा, हिमाल र प्राकृतिक सौन्दर्यका खानीहरू र आँखाले तुलना गर्न पुग्छन् बिरानो देशको सभ्यता, संस्कृति र रीतिरिवाजलाई आफ्नो देशसँग। सर्वप्रथम सूर्य उदाउने देश, समुद्र नै समुद्रको देश, टापु नै टापुले जोडिएको देश,
छिनछिनमा भुइँचालो गइरहने देश, कमिला झैं मेहनती नागरिक बस्ने देश, साकुरा फुल्ने देश, आरिगातो भन्दै जति बेला पनि झुकिरहने देश, हिरोसिमा र नागासाकीको देश, विदाईको बेला सायोनारा भन्ने देश, नेपालसँग सुमधुर सम्बन्ध भएको देश, सधैँ नेपालको भलो चाहने र सदा सहायता राख्ने देश। यस्तै दर्जनौं उपमाहरू मेरो आँखाभरि सलबलाइरहेका बखत जब म जापानको सडक, चोक र पार्कहरूमा किमोनो लगाएका जापानी नागरिकहरू देख्छु, मेरो आँखाभरि 4 जात 36 वर्णको फुलबारी ठानिने नेपालका विभिन्न जात जातिका आफ्नै मौलिक पोसाकहरू सजिन थाल्छन्। असाध्यै मेहनत गरेर लगाइएका रंगी बिरंगी किमोनामा सजिएका जापानी नागरिकहरूको किमोनो मोह देख्दा मनमनै उनीहरूलाई सलाम गर्दछु। आहा, कति सुन्दर छौ तिमीहरू, भित्रबाट पनि र बाहिरबाट पनि। म प्रेरित हुन्छु उनीहरूबाट र सुटकेसमा सजाएर राखेको सादी चोलो झिकेर सुमसुम्याउँछु र फुर्सदले लगाएर मनमनै दङ्ग पर्छु। यही देशले सिकाएको छ मलाई अभिरुचिपूर्वक काममा मन लगाउन, सेकेन्डको महत्व बुझ्न। केही सेकेन्डको अन्तरले मेरो गाडी छुट्दा, केही मिनेटको अन्तरले मेरो रेल छुट्दा मलाई अनुभूति भएको छ समय कसरी चिन्न सक्नुपर्छ भन्ने कुरा। बुद्धको देशमा म जन्मिए पनि शान्ति के हो भन्ने कुराको अनुभूति मैले जापानमा नै आएर गरे, जहाँ रात बिरात निर्धक्क हिँड्न सकिन्छ, जताततै झलल, के दिन के रात सबै एकनाश। यहाँका मानिसहरू हो हल्ला र कोलाहल मन पराउँदैनन्, काममा लागि पर्दा गरेको रुचाउँदैनन्, बिना कारण अरूलाई बाधा पुर्याउँदैनन्, गफ गरेर समय खेर पनि फाल्दैनन्, मिनेटको सदुपयोग गर्छन्। सायद यही कारणले होला जापान विश्वकै समृद्ध राष्ट्र बन्न सफल भएको। साकुराका सुन्दर फूलहरूले मेरो देशको पाखोभरि फुल्ने लाली गुराँसलाई सम्झाए पनि आन्तरिक पर्यटनको विकासमा समेत मेरो देशले फड्को मार्न नसकेको दुखेसो मनमा चस्स बिज्दा आँखा नरसाउने कहाँ हो र। एकान्तमा भक्कानी फुटाएर रुन मन लाग्छ जब काठमाडौँको सडकमा परेका खाल्डा खुल्डी र धुवा धुलोले संसारकै प्रदूषित शहरहरूको सूचीमा काठमाडौँ पनि परेको खबर सुन्छु। मन त्यसै भरङ्ग भइदिन्छ। एउटा नागरिकको त यसरी मन दुख्छ भने देश बनाउँछु भन्ने नेताहरूको मन किन दुख्दैन होला? म टोलाउन पुग्छु। यदि दुख्दो हो त वर्षौं वर्ष यो देश जस्ताको तस्तै किन रहन्थ्यो होला र? म एक्लै बरबराउन थाल्छु। प्रिय नागरो, तिमीलाई भेट्दा लाग्यो यस्तो पनि सम्भव छ र? तिम्रो जस्तो कथा व्यथा त मेरो देशका सयौं गाउँहरूमा छन्। आज संयुक्त राष्ट्र संघमा दर्ता भएका 250 वटा जति राष्ट्र मध्ये करिब 150 वटा राष्ट्रमा हामी नेपालीहरू कोही भाग्यले त कोही दुर्भाग्यले पुगिरहेका छौं। हाम्रा गाउँघरका आँगनहरू रित्ता शून्य र मसानघाट जस्तै बनेका छन्। के अब म तिमीले जस्तै ती उराठ लाग्दा गाउँहरूलाई हराभरा बनाएर गाउँको खुसी फर्काउन सक्छु? भन न नागरो, तिमीले मलाई यो कस्तो ऊर्जा दियौ? सिकोको प्रान्तको तिम्रो गाउँमा शहरको जस्तो झिलिमिली भएन र तिम्रा सन्तानहरू उडे चरा जस्तै भुरुरु शहरको रमझम हेर्न। 350 को हाराहारी संख्यामा बस्ने तिम्रो गाउँको जनसंख्या जम्मा 35 मा खुम्चिन पुग्यो। यो खुम्चाइले तिम्रै गाउँमा बस्ने आएनो चुकिमीलाई रातभर निन्द्रा लागेन र के गर्न सकिन्छ भनेर खुब घुरिन्। अनि देवीको रूपमा उदाइन आएनो तिम्रो मेहनतले नागरो गाउँलाई नमुना गाउँ बनायौ र आज तिम्रो नाममा मैले निबन्ध लेखेर तिमीप्रति सम्मान व्यक्त गर्न पाए र तिम्रो प्रेरणाबाट केही गर्नुपर्छ भन्ने ज्ञान प्राप्त गरे। सृजनशीलताकी खानी तिमी आएनो सान, के शब्दले तिम्रो प्रशंसा गरौं? सुरुमा तिमीले यो काम आफ्नो बाबुबाट सुरु गरिछौ र बिस्तारै तिम्रो परिवारका अन्य सदस्य साथीभाइ हुँदै लगातार 10 वर्षसम्म यो कामलाई निरन्तरता दिइछौ। तिम्रो यो उदाहरणीय कार्यको लागि तिमीलाई सम्मान गर्ने शब्द मेरो शब्दकोशमा नै छैन। निर्जीव र उराठ बनेको गाउँलाई सजीव र हराभरा गाउँ पार्ने अठोट तिमीले कसरी लिन सकेकी? 50 वर्षको उमेरमा जब तिमी 11 वर्षपछि आफ्नो गुण खोज्दै आयौ र यो कार्य गर्न सम्भव भयो। यति पवित्र विचार उत्पन्न हुने तिम्रो कस्तो मनमस्तिष्क? असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ भनेर फ्रान्सेली सम्राट नेपोलियन बोनापार्टले त्यसै कहाँ भनेका थिए र? तिमीले नागोरो गाउँलाई पहिलाकै अवस्थामा ल्याउन जुन अध्ययन गर्यौ त्यो कहाँ सजिलो थियो र? 350 को हाराहारीमा बस्ने मानिसहरू को थिए? तिनीहरूको दैनिकी कस्तो थियो? के कस्तो रूप र जेउडालका थिए? विद्यालय र शिक्षकको अवस्था कस्तो थियो? कति विद्यार्थी पढ्थे? ती सबै अध्ययन गर्नु चान्चुने कुरा थियो र?
तर तिमीले गर्यौ कति आकर्षक ढंगले यो काम गर्यौ आएनौ। तिमीलाई लाग्दो हो आफ्नो जन्मभूमिलाई सम्झन, गाउँका क्रियाकलाप बारे स्मरण गर्न र ग्रामीण जनजीवनलाई जीवन्तता दिन यो जति उत्कृष्ट कार्य अरू के हुन सक्ला भन्ने। आफ्नो जन्मभूमि प्रति गरेको यो तिम्रो सम्मान अतुलनीय छ आएनौ। बरु मानिसहरू नै शहरबाट आएर बसेका भए यतिको चर्चा हुँदैनथ्यो होला। तर तिम्रो मेहनत र परिश्रमले जुन कुरा प्राप्त गर्यौ त्यो वर्णन गर्न सकिने कहाँ छ र। आज तिम्रो नाममा मैले मेरो देशका रित्ता गाउँहरू जोडेर हेरेकी छु अनि कल्पना गरेकी छु आयोनले जस्तै हाम्रो गाउँमा पनि यसरी खुसीको बहार कसरी ल्याउने होला भनेर। तिम्रो कलाकारिताले सिंगारिएका मानिसको अवस्थिति झल्किने उस्तै स्वरूपका गुडियाहरू बनाएर चोक चोकमा, खेतबारीमा, रेल स्टेशनमा, घरको पिँढी र बरान्डामा राख्यौ। यो दृश्य कम्ती लोभलाग्दो छैन। कति मायाले मुसार्यौ होला तिमीले ती गुडियालाई। बनाउन त तिमीले पराल, पुराना कपडा, फोम र अन्य कुराहरूको प्रयोग गरेर ती गुडियाहरू बनायौ। तर मान्छेको आकारमा ल्याउन तिमीलाई कति हम्मे हम्मे पर्यो होला है। जसरी 9 महिना कोखमा राखेर असह्य प्रसव वेदना सहेर एउटी आमाले शिशुलाई जन्म दिन्छन् त्यस्तै तिमीलाई पनि भयो होला भनेर कल्पना गर्न म सजिलै सक्छु। म पनि 2 सन्तानकी आमा हुँ र आमाले सन्तान जन्माउँदाको छटपटी मैले भोगेर आएकी छु। जसरी सन्तानहरू बिरामी पर्दा एउटी आमा रातभर नसुती तिनको सेवा शुश्रूषामा जुट्छिन् त्यसै गरी तिमी पनि घाम पानीले मक्किन लागेका मानवा कृतिका गुडियाहरूको अवस्था हेरेर पूर्ण तत्परताका साथ स्वस्थ गुडियाको निर्माण गर्छौ भन्ने कुराले कसलाई उत्साह दिँदैन भन त। झन् मेरो देशमा त कामै केही छैन, उद्योग धन्दा र कल कारखाना पनि सरकारले खोलिदिएन भन्दै विदेशै मात्र धाउने युवाहरू प्रशस्त मात्रामा बढ्दै गएका छन्। आज विदेश नजाने युवाको घर पाउन मुस्किल बनेको छ। काम भनेको आफै खोज्न सक्नुपर्छ। उद्यमशीलताको खोजी आफै पनि गर्न सकिन्छ भन्ने उदाहरणको लागि तिम्रो यो काम काफी छैन र। बनी बनाउ ठाउँमा गएर हात मिसाउनु कुन ठुलो कुरा भएर आफै रोजगारी खडा गरेर लाखौं पर्यटक भित्र्याउन सक्नु पो महानता होइन र। तिम्रो अठोटलाई माने मैले आएनौ। तिम्रो सृजनशील कार्यप्रति मैले सलाम गरे। आज तिम्रो कलाकारिता र मेहनतको फेहरिस्त हेर्न आन्तरिक होस वा बाह्य पर्यटकको घुइँचो लाग्दछ। विभिन्न पत्र पत्रिका, टिभी च्यानलहरू लगायत बीबीसीले समेत आज तिम्रो अवर्णनीय प्रयासहरूको सराहना गरेको छ। फूलको बास्ना वरिपरि राम्रो कामको बास्ना डाँडा पारी भनेर त्यसै कहाँ भनिएको रहेछ र। आज तिम्रो यो कार्यको प्रशंसा जापानले मात्र कहाँ गरेर सारा विश्वले थाहा पाउन थालेका छन् र तिम्रो कार्यको सर्वत्र प्रशंसा हुन थालेको छ। राम्रो काम गरे राम्रै फल प्राप्ति हुन्छ भन्ने कुरा मैले तिमीबाट पनि सिकेँ आएनौ सान। तिम्रो देशका थुप्रै स्वजनहरूलाई मैले चिनेकी छु आएनौ। जुनको ताबेले गरेको कामबाट उनी संसार प्रसिद्ध भइन्। संसारकै अग्लो चुचुरो सगरमाथा चढेकी प्रथम जापानी महिला भनेर उनी नेपालीको मनमस्तिष्कमा छाइन्। एसियाली राष्ट्रहरूमध्ये भारतका रविन्द्रनाथ टैगोर पछि दोस्रो नोबेल पुरस्कार विजेता उपन्यासकार यासुनारी कावावातालाई पनि साहित्यकै माध्यमबाट चिने। उनले लेखेको द स्नो कन्ट्री नामक उपन्यासमा जापानी युवा युवतीको प्रणय सम्बन्धलाई विषय बनाई लेखिएको कुरा कम्ती रोचक छैन। जापानी सोच र संस्कृतिको विसङ्गत परिदृश्यको सुन्दर प्रस्तुति यसमा छ। नेपाली भाषामा समेत हिमदेशका नाममा अनुदित यस कृतिका पाठकहरू प्रशस्त छन्। यासुनारी कावावाता मात्र कहाँ हो र। जापानी कवि सुन्तारो तानिकावा, मियाजावा केन्जी, हारुहितो नोजु लगायत हाल नेपालमा लोकप्रिय हुँदै गएको हाइकुका आदि कवि बासो पनि जापानकै रहेको कुरा थाहा पाएको उनीहरूको साहित्यिक योगदानबाट त थियो नि। आज मेरो पनि आयोनो शानसँग प्रत्यक्ष भेट छैन, तर पनि म तिमीसँग प्रभावित बनेकी छु। मानिसलाई उसको कामले नै उसको नाम अमर बनाउने रहेछ भन्ने कुराको थप उदाहरण आयोनो बनेको कुरामा दुई मत हुनै सक्दैन। गरे के हुँदैन भन्ने कुराको उदाहरणको लागि तिम्रो यो कामलाई मात्र हेरे पुग्छ। हुन त हामीले बेला बेलामा अखबारमा छापिने समाचारबाट पनि आफू सुसूचित हुने मौका पाएकै छौं। हाम्रा दाजुभाइहरूले नेपालको उब्जाउ योग्य जमिनहरू बाँझा छाडेर अरबका सुक्खा मरुभूमिहरूमा तरबुजा र बन्दा फलाएका दृश्य कम्ती भावुक छैनन्। आखिर गर्ने हो भने बालुवामा पनि बन्दा फल्दो रहेछ भने हाम्रो देशको त्यो मलिलो माटोमा झन् कति उत्पादन हुँदो हो। त्यो श्रम र सिपलाई नेपालमै लगानी गर्न पाए कति जाति हुन्थ्यो होला। जबसम्म सरकारले नै वैदेशिक रोजगारमा जान युवाहरूलाई रोक लगाउँदैन तबसम्म हाम्रो देशका गाउँहरू सधैँभरि उरास लाग्दा बनिरहनेछन् र खेतबारीहरू बाँझाको बाँझै रहनेछन्।
विद्यार्थी नै नभएर बन्द अवस्थामा पुगेको नागोरोको विद्यालयमा शिक्षकको प्रतीक्षामा बसेका विद्यार्थीको जिउडाल झल्किने गुडिया बनाउने सोच तिम्रो कति राम्रो। सुन्दा त आँखामा यो दृश्य आनन्दित हुन्छ भने हेर्दा कस्तो होला पर्यटकलाई। तिमीले विद्यालयमा गरेको सजावट र गुडियाको बनावटले तिमीलाई देवीको उपमा दिन कसले कन्जुसाइ गर्ला र है। तिम्रो नागोरो गाउँ देख्दा मेरो देशका असंख्य गाउँहरू आँखाभरि झलझली नाचिरहेका छन्। बाटोघाटोको न्यूनतम सुविधा समेत नभएका ती गाउँहरूले विकासका कति पूर्वाधारहरू खोजिरहेका छन्। विकासको लहर भेटाउनु त कता हो कता, दिन प्रतिदिन शहरी मोहले गाउँ रित्तिँदो छ। कलात्मक ढंगले सजाइएका घरहरू स्याहार नपाएर खण्डहर बन्दै गएको छन्। 2052 सालदेखि 2062 सालसम्म चलेको माओवादी जनयुद्धले मेरो गाउँबाट युवाहरू पलायन हुने क्रम चलेको थियो। माओवादी जनसेनामा भर्ती हुनु पर्ला भन्ने भयले हजारौं युवाहरू कोही नेपालकै शहरी क्षेत्रमा पलायन भए त कोही विदेशतिर हानिए। देशमा लोकतन्त्र आइसकेपछि उद्योग धन्दा खुल्लान् र युवा वर्गले रोजगारी पाउलान् भन्दा सरकारले नै युवाहरूलाई विदेश जान प्रोत्साहन गरेको छ। काखे बच्चाहरू रुवाउँदै छोराछोरीको वात्सल्यताप्रति कठोर बन्दै आज कैयौं युवतीहरू पनि विदेशतिर छिरेकाले मेरो देशका गाउँ बस्तीहरू टोहरा बनेका छन्। प्रकृतिको निर्मम लाठी पनि नेपालमै बर्सियो। 2072 सालमा आएको भूकम्पले मेरो देशको गाउँका कमजोर संरचनाले बनेका घरहरू पुरै भत्किएर गाउँ झनै रित्तो बन्यो। हुने खानेहरू विदेश पलायन भए। गाउँका मानिसहरू शहरतिर बसेर आज मेरो गाउँ शून्य र त्यहाँका खेतबारीहरू मरुभूमि सरह बनेका छन्। भूकम्पको कारणले जमिन फाटेको र बगेको कारणले कति जमिनहरू खेतीपाती गर्न नमिल्ने भएका छन्। ती जमिनमा हलो जोत्दा जमिन फाटेको ठाउँमा हलो अड्किना साथ गोरु तर्सिने र भाग्ने हुनाले पनि खेत जोत्न सकिएको छैन र खनेर मात्र खेती लगाउन सकिने कुरा पनि भएन। आज नागोरो गाउँले रूप फेरेको छ। निर्जन बनेको गाउँमा सजीव बस्ती बसाउन आयलो शानको कार्यले सबैलाई उत्साह थपिदिएको छ। मेरो गाउँमा पनि यस्तै सजीवता थप्न पाए कति राम्रो हुन्थ्यो होला भनेर म मनमनै कल्पनामा डुबिरहेकी हुन्छु। मनभरि अनेकौं प्रश्नहरू खेल्न थाल्छन्। जसरी नागोरो गाउँ गुडियाको गाउँ भनेर एउटा पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ, त्यसै गरी हाम्रो देशका उजाड गाउँहरूमा कसरी मानिसहरूको आगमन फर्काउने भन्ने सोच जागृत हुन जरुरी भएको छ। गाउँ नै गाउँले भरिएको मेरो देश जबसम्म बन्दैन तबसम्म देश विकासका कुरा कोरा कल्पना मात्र हुनेछ भन्ने कुराको महसुस पनि हुन थालेको छ। सिकोको टापुमा रहेको नागोरो गाउँ नेपालका सयौंका संख्यामा रहेका गाउँहरू जस्तै लाग्छ। के हामीले पनि हाम्रा गाउँ बस्तीहरूलाई सजीवता राख्न र पर्यटकहरूलाई लोभ्याउन आयनोले गरे झैं गुडियाहरू राख्न पर्ने हो? प्रतीकात्मक रूपमा पनि के हाम्रा गाउँ बस्तीहरूमा मानवीय अवस्थिति न्यून हुँदै गएको हो र मानिसहरूको त्यो अवस्थिति पूरा गर्न गुडियाहरूको सहारा त लिनुपर्ने होइन? गाउँ केन्द्रित विकास, रोजगारी, कृषि आदिलाई बढावा नदिने हो र दुर्गम गाउँ बस्तीलाई दुर्गम नै राखिरहने हो भने हाम्रा गाउँ बस्तीहरू जापानको पुरानो नागोरो गाउँ जस्तै उजाड हुने त होइन। यसतर्फ समयमै ध्यान दिन जरुरी छ। हुन पनि आयो सान तिमीले गुडियाहरू निर्माण गर्ने क्रममा आफ्नो सिपलाई यसरी प्रस्तुत गरेकी छौ कि यी गुडियाहरू साँच्चीकै केही काम गर्न तल्लिन्छन् भन्ने लाग्छ। टाउकोमा हेलमेट लगाएर, शरीरमा ज्याकेट लगाएर बाटोको रेलिङ नजिक साइकल दोहोऱ्याइरहेको अवस्थाको गुडिया कुनै सजीव पुरुषको छनक दिन हदैसम्म सफल भएको देखिन्छ। तिमीले बनाएको आमा छोरीको एकै ठाउँमा राखिएको गुडियाले आमा छोरीको मेलमिलापमय प्रेम झल्किएको देखाउँछ। घरको बरन्डामा राखेको यो दृश्यले ग्रामीण जीवनको पनि उस्तै मिठास प्रदान गर्दछ। यति जीवन्त तस्बिर बनाउन उत्साही हुने तिमी कति महान हो। तिम्रो मेहनतको जीवन्त तस्बिर आँखामा नाचिरहेको छ। हातमा घाँस काट्ने खुर्पा लिएकी र परालको भारी बोक्न लागेकी दुरुस्त वृद्ध महिलाको आकृतिको गुडियाले महिलाको यथार्थ चित्रण गर्नुको साथै खेतबारी उजाड छैनन्, खनी खोसरी भइरहेको छ भन्ने भान हुन्छ। नदीमा माछा मार्दै गरेको तिम्रो अर्को दृश्य चित्र पनि कम मनमोहक छैन। आयलो सान यी दृश्य चित्र हेर्ने सबै मानिसहरूलाई छुट्टै आनन्द प्रदान गर्दछ। तिम्रो यो कामको तारिफ त छँदैछ। तिम्रो देशको संस्कृतिसँग मेरो देशको संस्कृतिका केही पाटाहरू पनि मिलेको देख्दा म हर्षले विभोर बने आएन। शरीर र स्वास्थ्यको ख्याल राख्दै 9 थरीका गेडागुडी मिसाएर जनै पूर्णिमा पर्वमा क्वाटी खाए जस्तै उनागी नामको माछाको परिकार खाई तिनीहरूले मनाउने दोयो उनो उसी पर्व मिल्दोजुल्दो रहेछ।
मृत आत्माको स्मरण गर्दै नेपालको गाई जात्रा पर्व बितेर गएका आफ्ना पुर्खाको स्मरण गर्दै मनाइने जापानको ओबोन पर्वसँग मिल्दोजुल्दो रहेछ। यसै गरी नेपाली महिलाहरूले मनाउने तीज पर्व र जापानमा छोरीको सुस्वास्थ्य र सुखद वैवाहिक जीवनको कामना गर्दै मनाउने हिना माचुरी अर्थात् पुतली चाडसँग पनि मिल्दोजुल्दो रहेछ। यी त केही उदाहरण मात्र हुन आएन, बरु थुप्रै चाड पर्व र संस्कृतिका कुरा पनि छन् र जसलाई मनाउने तौर तरिका फरक छन्, तर त्यसको आशय एउटै रहेको पाइन्छ। बुझ्यौ? दुवै देशका जनताले बोल्ने कतिपय शब्दहरू पनि चाख लाग्दा छन्। जस्तै तोरी, माकुरा आदि यी शब्दहरू जापानीहरूले बोल्ने गर्छन्। शब्दको उच्चारण एउटै तर अर्थ भने फरक छन्। तोरी नेपालमा साग सब्जीको एक परिकार हो भने जापानीमा तोरी भन्नाले चरा बुझिन्छ। त्यस्तै माकुरा भनेको जापानी भाषामा सिरानी हो भन्ने बुझिन्छ। नेपाली भाषामा भने एउटा किराको नाम हो। जापान र नेपाललाई नजिक्याउने संस्कृतिका अरू पनि थुप्रै पाटा छन्। खोतल्दै जाँदा जापान र नेपालको संस्कृतिको पाटो मितेरी लगाए जस्तो लाग्छ। तिम्रो देशसँग मेरो देश नेपालको औपचारिक दौत्य सम्बन्ध सन् 1956 सेप्टेम्बर 1 मा गाँसिएको रहेछ। औपचारिक रूपमा नेपाली र जापानी बीचको आपसी प्रेम, सद्भाव र भेटघाटले भने 114 वर्ष नै लागेछ। आज शान्तिका अग्रदूत गौतम बुद्धको देश, विश्वको अग्लो सगरमाथाको देश अनि सूर्योदयको देश जापान बीचको सम्बन्ध राष्ट्रिय तथा जनस्तरमा निकै प्रगाढ पनि बन्दै गइरहेको छ। अहिले जापानबाट नेपाल घुम्न आउने जापानी र जापानमा पढ्न, भ्रमण गर्न तथा रोजगारीका लागि आउने नेपालीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। विकासका दृष्टिले यी दुई राष्ट्रमा धेरै ठूलो असमानता छ, तर भौगोलिक स्थिति, सामाजिक परिवेश र सांस्कृतिक हिसाबले नेपाल र जापान बीच निकै समानताहरू रहेको अनुभूत गरे। मेरो देशमा केही वर्ष अघि गएको विनाशकारी भूकम्पले केही जिल्लाका गाउँ बस्ती उजाड बने। कतिपय जग्गाधनीहरू भूकम्पमा परेर बितेका कारण खेतबारीहरू बाँझा भएका छन्। ती खेतबारीहरू खनजोत गरेर हराभरा बनाउन नागुरो गाउँकै उदाहरण पो लागू गर्न सकिन्छ कि? नागुरो गाउँका गुडियाहरू मानिसको आकृतिमा कतै बसेका, कतै उठेका, कतै सँगै बसेर भलाकुसारी गरिरहेका, ट्रेन स्टेशनमा ट्रेन पर्खिरहेका, स्कुलका बच्चाहरू कक्षा कोठामा बसेर आफ्ना शिक्षक पर्खिरहेका देखिन्छन्। कतिपय गुडिया हिँड्ने अवस्थामा जस्तो देखिन्छन् त कतिपय खेतबारीमा भारी बोक्दै गरेको जस्तो लाग्छ। कतिपय गुडियाले खेतीबाली हेरिरहेका छन् त कतिपयले खनजोत गरिरहेका आदि फरक फरक अवस्थाहरूको चित्रण कति जीवन्त आयो है आएन। गुडियाको साथमा अन्य चीजहरू साइकल, परालको भारी, कुटो, कोदालो आदि समेत समावेश गरेर सो अनुसारको मुखाकृत झल्किने हिसाबले सिङ्गो गाउँमा सजीवता ल्याउने तिम्रो प्रयास कति पृथक है। विशाल हृदयकी, कर्मशील र संवेदनशील भावनाकी खानी आएनौ। तिमीलाई मेरो हृदयदेखि नै कोटी कोटी सलाम। प्रिय नागुरो, तिमीलाई मेरो आजन्म सम्झना। न्यानो काखले मन बिथोल छ नभन्दिनु आमालाई। न्यानो काखले मन बिथोल छ नभन्दिनु आमालाई। मिठो यादले दिनरात पोल्छ नभन्दिनु आमालाई। आटो पिठो खोले सिस्नो घरिघरि सम्झिरहन्छु। आटो पिठो खोले सिस्नो घरिघरि सम्झिरहन्छु। गाउँको यादले एक्लै बोल्छ नभन्दिनु आमालाई। न्यानो काखले मन बिथोल छ नभन्दिनु आमालाई। कसले बुझिदेला दिलको बह दुखी परदेशीको। कसले बुझिदेला दिलको बह दुखी परदेशीको। अनिदोमै रात छिचोल्छ नभन्दिनु आमालाई। न्यानो काखले मन बिथोल छ नभन्दिनु आमालाई। लहासा हृदय मदन जस्तै अलपत्र परेको छु। लहासा हृदय मदन जस्तै अलपत्र परेको छु। खबर पुगे आगो बल्छ नभन्दिनु आमालाई। न्यानो काखले मन बिथोल छ नभन्दिनु आमालाई। मिठो यादले दिनरात बोल्छ नभन्दिनु आमालाई। असंख्य नेपालीको सपनाको गन्तव्य बनेको जापान, कति नेपालीको रहर त धेरै जसो नेपालीको कहरको गन्तव्य पनि बनेको छ जापान। जीवनका रहर, आवश्यकता र परिस्थितिको हावाले वर्षेनी हजारौं युवाहरूलाई बगाउँदै बगाउँदै जापानसम्म पुर्याउँछ र देखाउँछ हिरोसिमा र नागासाकीहरू। हिरोसिमाले देखाउँछ आफ्नै विगतको विभत्स चित्र
र नागासाकीले देखाउँछ आफ्नै विचित्र वर्तमान। गरे के हुँदैन, दोस्रो विश्वयुद्धले तहस नहस र खण्डहर बनेको जापान धुलो टकटक्याउँदै जुरुक्क उठेर सम्हाल्न थाल्यो आफैले आफूलाई। आफूमाथि भएको अत्याचारको बदला लिन आणविक क्षेप्यास्त्र नै प्रहार गर्नुपर्छ भन्ने छैन। सिर्जना र लगनशीलताको क्षेप्यास्त्र आणविक अस्त्रभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ भन्ने कुराको जिउँदो जाग्दा उदाहरणहरू हुन् हिरोसिमा र नागासाकी। रिस, अद्वेष, आरोप र कलहको दुनियाँबाट निकै पर पुगेर हरेक दिन हरेक क्षण सिर्जनाको अस्त्रले हिर्काइरहेका छन् आफूमाथि एटम बम प्रहार गर्ने अमेरिकालाई र लिइरहेका छन् त्यो भयानक आक्रमणको बदला। जापानमाथि आणविक हमला गरेका अमेरिकीहरूको मन मस्तिष्कलाई आज जापानी ब्रान्ड पानासोनिकहरूले कब्जा गरेका छन् र बदला लिइरहेका छन्। हामीले जापानबाट कहिले सिक्ने यो लोभलाग्दो शिक्षा सम्झना पनि छटपटी लागेर आउँछ। घुमघामका सिलसिलामा जापान पुग्नुभएका सुप्रसिद्ध स्रष्टा प्रभा बरालको जापान घुमघामको संस्मरण पढिरहँदा मेरो मन पनि जापानका सडक पेटी, बगैँचा, पार्क र जंगलहरूमा फुलेका साकुराको फूलका डाली डालीमा बैली खेल्न पुग्यो। सायद अतीतको डायरीको यो श्रृङ्खला सुन्दै जाँदा तपाईलाई पनि यस्तै महसुस भयो होला। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झनाहरू र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई BISTABARBAR076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित हुनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि वाचन गरिएको संस्मरणका लेखक प्रभा बराललाई अत्यन्त ठूलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।